अब वास्तवमा यो अब नेपाल सरकारले जुन निशुल्क लगाए नि यो राम्रो पक्ष हो, जबकि हाम्रो कतिपय देशहरूमा यो पुगेको छैन। जस्तो अब अफ्रिकामा पनि कुनै एउटा देशमा मात्रै पुगिसकेको छ होइन, यसैले यो सरकारले गरेको अब इन्डियन गभर्मेन्टले जुन दियो सुरुमा हामीलाई होइन, त्यो सराहनीय छ छिमेकीको नाताले। र म पनि आज एक्साइटेड भएर म पहिलो दिन मलाई घरमा नजा भिड होला भन्थ्यो, तर म पहिलो दिनै आएँ। त्यो चाहिँ वास्तवमा गर्नु हुँदैन, किनभने यत्रो संसारमा यत्रो इन्डियामा 1.5 करोडभन्दा बढी पुगिसके होइन भ्याक्सिन लगाउने, युरोपतिर लगाइसकेका छन्। के छन् यो डराउने कुरै आएन होइन, हामी त के इन्करेज गर्नुपर्छ, लानुपर्छ, हाम्रो स्वास्थ्यको लागि हो। फेरि सरकारले निशुल्क गरिदिएको छ होइन, यसैले यो चाहिँ म के सल्लाह दिन चाहन्छु भने तपाईँहरू निर्धक्क भएर सबैले चाहिँ यत्रो मान्छेहरू लाउनु भएको छ, किनभने यो पहिलो फेज त सकिसक्यो नि। हामीले 10 लाख त सरकारले त डोज भ्याक्सिन लगाइसक्यो, खै हामीले कुनै पनि फ्याटालिटी कुनै डेथहरूको हामीले सुनिया छैनौँ। यसैले ढुक्क भएर लगाए हुन्छ अलिअलि, त्यो मान्छेको आफ्नो हेल्थ अनुसार कतिलाई हल्का केही ज्वरो आउला के आउला टाउको दुख्ला त्यो नर्मल हो। अरू भ्याक्सिन लगाउँदा पनि हामीलाई अलिअलि दुख्छ नि, चिसो हुन्छ अलिअलि हुन्छ। यसैले म सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी के भन्छु भने यो चाहिँ हामीले चाहिँ एकदम इन्करेज भएर हामी चाहिँ लाउँ, सरकारको एउटा इनिसिएटिभलाई हामीले सहयोग गरौँ र हाम्रो स्वास्थ्यको लागि पनि ख्याल गरौँ। तपाईँले लगाइदिनु भयो भने तपाईँको परिवारलाई पनि भोलि सबैलाई पनि राम्रो हुन्छ भन्ने कुरा।